गृहमन्त्रीज्यू दुर्गा प्रसाई निकोलस भुसाललाई समात्नुहुन्छ। गुन्डुतिर जाने आँट छ? गुन्डुतिर जाने आँट छ कि छैन गृहमन्त्रीज्यू? अहिलेको सरकारले के गर्छन् भने निकोलस भुसाल जस्तालाई समात्छन्, दुर्गा प्रसाई जस्तालाई समात्छन्। गुन्डुतिर जाने आँट छ कि छैन अहिलेको सरकारको? गृहमन्त्रीज्यूलाई मैले त्यति मात्रै प्रश्न गरेको छु। गुन्डुतिर त्यो कसलाई समात्ने सोधपुछ गर्ने सोधेको छैन। कारागारमा रहेका रवि लामेछानेलाई 8 घण्टासम्म प्रश्न सोध्ने आँट गर्छन् अहिलेका सरकारले। छानबिन समितिले भने गुन्डुतिर जाने आँट छ कि छैन अहिलेको सरकारलाई? म प्रश्न गर्न चाहन्छु अहिलेको सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालज्यूलाई। मलाई थाहा हुन्छ कि यो माइक र यो क्यामेरा देखेपछि उनीहरू मुखमा तालचा लगाउँछन्। आँट त मात्रै दुर्गा प्रसाई जस्ता र निकोलस भुसाल जस्तालाई पक्राउ गर्ने आँट देखाउँछन्। भन्छ नि हात्तीको एउटा दाँत हुन्छ देखाउने, अर्को हुन्छ चपाउने। यो सरकारको कतिवटा दाँत छ त्यो चाहिँ दाँत काउन्ट गर्ने मन लागेको छ मलाई। प्रधानमन्त्री कार्यालयमा अहिले मन्त्री परिषदको बैठक चलिरहेको छ र हाम्रो देशको गृहमन्त्रीको नाम तपाईहरुलाई थाहा छ, ओम प्रकाश अर्याल। धेरैलाई भ्रम हुन सक्छ। हामी भन्छौँ मोहन प्रसाद अर्याल, किनभने उहाँ जति बेला पनि हामी प्रश्न सोध्दा मौन बस्नुहुन्छ। त्यही भएर पनि आजको गृहमन्त्रीलाई हामी मोहन प्रसाद अर्याल नाम दिएका छौँ। जुन दिन हाम्रो प्रश्नहरूको जवाफ अहिलेका गृहमन्त्रीले दिनुहुन्छ त्यो दिनदेखि हामी सम्माननीय गृहमन्त्री ओम प्रकाश अर्यालै भनौँला, तर अहिलेलाई हामी मोहन प्रसाद अर्याल भनेका छौँ अहिलेका गृहमन्त्रीज्यूलाई। यो मोहन प्रसाद अर्याल किन भनेका छौँ भने उहाँको कुनै पनि जवाफ हुँदैन। हामीले प्रश्न सोध्दा कुनै जवाफ दिनुहुन्न, उहाँ अधिकांश समय मौन बस्नुहुन्छ। त्यही भएर पनि हामी अहिलेका गृहमन्त्रीज्यूलाई मोहन प्रसाद अर्याल भनेका छौँ। र गृहमन्त्रीज्यू अब यो भनिरहँदा कुन कुन मुद्दा लाग्छ कारबाही हुन्छ लगाइदिनु होला, हामी तयार छौँ। र अर्को कुरा, कुनै समय अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मात्रै 5 दिनमा यो देशको भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ यदि राज्यले सरकारले चाह्यो भने। खुला छोडिदिएर न भ्रष्टाचार भएको छ। कन्ट्रोल गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ? ल्याएर भोलि चाहिँ टुली खेलमा कारबाही गर्न थाल्यो भने, यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भन्यो भने 5 दिनमा रोकिन्छ। फरकै पर्दैन, 5 दिनमा रोकिन्छ। के अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न चाहेकै होइन? यो प्रश्न आज अहिलेको सरकारलाई गर्ने कि नगर्ने। अनि गृहमन्त्रीज्यूलाई मेरो प्रश्न थियो, जसरी तपाईँ दुर्गा प्रसाई निकोलस भुसाल लगायतकालाई कारबाही गर्नुहुन्छ त्यसरी नै गुन्डुतिर जाने आँट र हिम्मत छ कि छैन? यदि खुट्टै कमाउनु छ, अलि डरै लागेको छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँको पछाडि उभिदिउँला। आँट छ, हिम्मत छ, हामीलाई फोन गर्नु होला, हामी तपाईँको पछाडि उभिदिउँला। यो यतिसम्म आँट नगर्ने। केही समय अगाडि मात्रै पूर्व गृहमन्त्री रवि लामेछानेलाई नक्खु कारागारबाट बोलाएर यहाँ 8 घण्टा सोधपुछ बयान लिएको थियो। त्यसरी नै 8 मिनेट पनि गुन्डुमा बसेकाहरूलाई सोधपुछ गर्ने आँट छ? मोहन प्रसाद अर्यालज्यू, तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। तपाईँलाई कुन मुखले म ओम प्रकाश अर्याल भन्नु? तपाईँको मौनताले नै आज हामीले तपाईँलाई नाम दिएका छौँ। अहिलेका गृहमन्त्री मोहन प्रसाद अर्याल हुनुहुन्छ। यो भनिरहँदा अरू केही पनि होइन, तपाईँसँग मेरो कुनै व्यक्तिगत रिसिभी छैन। यति मात्रै हो, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो प्रश्नको जवाफ दिनुहोस्, हामी ओम प्रकाश अर्याल भन्न सुरु गरिहाल्छौँ। यति मात्रै हो।